परराष्ट्र मन्त्री नारायण खड्काले एमसिसी नेपालको हितमा भए पास गर्नुपर्ने बताएका छन् प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबारको बैठकमा मन्त्री खड्काले एमसिसी राष्ट्र सहमतिबाट नै अगाडि बढ्नुपर्ने बताएका छन् एमसिसी राष्ट्र सहमतिबाट गर्ने हो हाम्रो हितमा छ भने पास गर्ने हो छैन भने किन पास गर्ने परराष्ट्र मन्त्री खड्काले भने एमसिसीमा माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार भएका बेला तत्कालीन अर्थमन्त्रीले हस्ताक्षर गरेको स्मरण गराउँदै मन्त्री खड्काले राष्ट्रहितमा छ कि छैन भन्ने कुरा त्यसअघि किन अध्ययन नगरिएको हो भनेर पनि प्रश्न गरे हस्ताक्षर गर्नु पहिला किन अध्ययन गरेनौ यो सहमतिका क्रममा सातवटा परराष्ट्र मन्त्री बनिसकेका छौँ उनले भने अब एमसिसी एक स्वरबाट अगाडि बढ्नुपर्छ हाम्रो हितमा छ भने पास गरौँ छैन भने अमेरिकालाई भनौँ यो हाम्रो हितमा पाएनौँ उनले थपे त्यसपछि ड्यामेज कसरी कन्ट्रोल गर्ने होला एमसिसीबारे जनतामा मिसइन्फर्मेसन डिसइन्फर्मेसन तलसम्म गएको पनि मन्त्री खड्काको भनाइ थियो परराष्ट्र सम्बन्धी सबै विवादित विषयमा राजनैतिक दलहरूबीच सहमतिमा नै अघि बढाउनुपर्ने खड्काको भनाइ रहेको छ